नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ महत्त्वपूर्ण चाडपर्वहरू। यो एउटा चाडपर्व हर्षोल्लासपूर्वक मनाउने हाम्रो परम्परा रहिआएको छ, तर जोडिएर आएका सङ्कटहरूको बारेमा चाहिँ हामी कति चिन्तित छौँ, त्यसबारेमा हामीले कति चिन्तन गरिराखेका छौँ। आज हामी त्यहाँ प्रवेश गर्नेछौँ र यो बडा दसैँको तिहारको महत्त्वको बारेमा, यसको सांस्कृतिक र हाम्रो परम्परागत महत्त्वको बारेमा त हामी चर्चा गर्ने नै छौँ। सँगै 2 साल यतादेखि कोभिड-19 को जुन सङ्कटबाट हामी गुज्रिराखेका छौँ, अघिल्लो साल, त्योभन्दा अघिल्लो साल जसरी हामीले चर्चा गरेका थियौँ कि कोभिडको सङ्क्रमणकै बिचमा कसरी चाडपर्व मनाउने भनेर, त्यति बेला धेरै डाक्टर साहबहरूले हामीलाई भन्नुभएको थियो कि चाडपर्व त्यसरी मनाउनुहोस् जसले गर्दा सङ्क्रमण नफैलियोस्। यसपटक उहाँहरू के भन्नुहुन्छ? त्यसो भनिरहँदाखेरि हामीले वर्षौँदेखि मनाउँदै आएका चाडपर्वहरू, खास गरी यस्ता ठुला चाडपर्वहरू भनेको चाहिँ टाढा गएका मानिसहरू पनि आउने, भेटघाट हुने, मेलमिलापको वातावरण हुने, आशीर्वाद लिने दिने, यो जुन हाम्रो परम्परा चलन छ, त्यो पक्ष कतै हराउँदै जाने त होइन। हामीले आज बिर्सियो, भरे बिर्सियो, भोलि बिर्सियो, कोभिडको बहानामा यो कुराले कम महत्त्व पाउँदै जाने त होइन। यो चिन्ताको विषय पनि रहि नै आएको छ। त्यसैले आजको अङ्कमा चाहिँ हामी यी महत्त्वपूर्ण चाड र सङ्कट देखा परेको कोभिड, यो दुईटा पक्षलाई जोडेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा 2 जना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ प्राध्यापक निर्मला पोखरेल, उहाँ त्रिभुवन विश्वविद्यालयको संस्कृति विभागको प्रमुख पनि हुनुहुन्छ, संस्कृतिविदको रूपमा परिचित व्यक्तित्व। यहाँलाई स्वागत छ। धन्यवाद। र हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर सागर राज भण्डारी। राज भण्डारी, उहाँ चाहिँ नि शुक्रराज ट्रपिकल हस्पिटललाई चाहिँ नेतृत्व प्रदान गरेर त्यहाँबाट रिटायर भएर अहिले चिकित्सकको रूपमा अहिले काम गरिराख्नु भएको व्यक्तित्व। उहाँसँग हामी कोभिडको सङ्कट र दसैँ तिहार जोडेर कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। र दर्शकबिन्दु, यसरी हामी कुराको सुरुवातमा हाम्रो म्याडमबाट कुराको सुरुवात गर्न चाहन्छु। म्याडम, यो जस्तो महत्त्वपूर्ण चाडपर्वहरू छन् हाम्रा चाहिँ दसैँ तिहार, यसका फरक पक्षको बारेमा पनि यही बेलामा नै बहस हुन्छन्। मनाउने नमनाउने, कसैले कालो टिका लगाउने, थुप्रै कुराहरू छन् यसमा, बिमती राख्नेहरू पनि छन् यसमा। पहिला सुरुमा मलाई बताइदिनुहोस् डाक्टर साहब, यो चाहिँ नि यस्ता महत्त्वपूर्ण चाडको महत्त्व के छ हाम्रो समाजमा? कस्तो छ भनेदेखि हाम्रो चाडपर्वहरूले, विभिन्न चाडपर्वहरूले मुख्य रूपमा विभिन्न नै सन्देश दिन खोजेको हुन्छ। त्यो बिचमा धर्मलाई जोडेको हुन्छ, त्यो बिचमा समाजलाई एउटा व्यवस्थित बनाउन पनि खोजेको हुन्छ। र यी 2-4वटा कुरालाई जोडेर अगाडि बढाउन खोज्दाखेरि कुनै चाडमा केही कुरालाई प्राथमिकता दिएको हुन्छ, अर्को चाडमा अर्कै कुरालाई प्राथमिकता दिएको हुन्छ। र जसरी भए पनि समाजमा भएका आफन्त, सामाजिक आफ्ना नातागोतालाई भेला गराएर नै त्यो पर्वलाई उत्सवको रूपमा मनाउने प्रयास गरेको हुन्छ हाम्रो धर्म र संस्कृतिले। त्यही अनुसारको दसैँ र तिहार पनि आफन्तजनहरूलाई भेला गराएर मनोरञ्जन पनि गर्ने, धार्मिक क्रियाकलाप पनि गर्ने, देवी देवताको सम्झना पनि गर्ने र चारैतिरबाट आफूलाई उत्साहमय बनाएर उत्सव मनाउने भन्ने कुरा चाहिँ यो दसैँमा पनि यस्तै सन्देश बोकेको छ। यो दसैँमा जस्तो चाहिँ यसको धार्मिक पक्ष चाहिँ मजबुत छ कि यसको चाहिँ नि जस्तो हाम्रो सांस्कृतिक पक्ष चाहिँ मजबुत छ? यसको चाहिँ धार्मिक पक्ष नै मजबुत छ, किनभने देवीको आराधना गरेर, शक्तिको आराधना गरेर आफूमा शक्ति आर्जन गर्ने मुख्य पर्व चाहिँ यसको सन्देश चाहिँ यो हो। देवीहरूको आराधना गर्ने, जस्तो यसमा अरू देवताहरूभन्दा देवीलाई प्रार्थना दिएको हुन्छ। देवीलाई पूजा गरिसकेपछि त्यो देवीको शक्ति जुन हो, त्यो शक्ति आफूमा केन्द्रित गर्ने, तान्ने। त्यो कसरी गर्ने त भन्दा उनलाई प्रफुल्ल बनाएर देवीका विभिन्न स्वरूपहरूले, उनले कार्य गरेका उत्कृष्ट स्वरूपहरूलाई सम्झना गरेर, त्यो दिन प्रत्येक दिनमा उनको प्रत्येक विशिष्ट स्वरूपहरूको सम्झना गरेर चाहिँ आफूमा शक्ति आर्जन गर्ने, यो हो प्रमुख। यसको प्रमुख पक्ष चाहिँ, प्रमुख मुख्य पक्ष चाहिँ यो हो। अनि जसले धर्म मान्दैनन् तिनले चाहिँ यस्तो धर्म नमान्नेहरू जो चाहिँ अब त्यो किसिमको सोच राखेको छ, त्यसलाई चाहिँ सामाजिक परिवेशमा एउटा सामाजिक भूमिका खेलेर समाजलाई एउटा व्यवस्थित बनाएर नातागोता आफन्त सबै भेटघाट गर्ने, मनोरञ्जन गर्ने, भेला हुने र आफन्तहरू नै मिलेर यसलाई उत्सवको रूपमा मनाउने। जसले धर्म मान्दैन त्यसले चाहिँ उत्सवको रूपमा मनाउनु पर्यो, उत्सवको रूपमा पारिवारिक भेटघाटको रूपमा लिनु पर्यो। हो,
जसले चाहिँ नि धर्म पनि मान्दछ हो त्यसले त यसलाई बडा मजासँग मनाउन सक्ने कुरा भयो। मनाउन सक्ने भयो। मलाई एउटा कुरा बताइदिनुहोस् डाक्टर साहब, यो म्याडम यो पछिल्लो समयमा चाहिँ नि तपाईँ भनौँ न टियुको चाहिँ संस्कृति विभाग चाहिँ ह्यान्डल गरिराख्नु भएको छ, त्यहीबाट उत्पादित चाहिँ विद्यार्थीहरू जो चाहिँ राजनीतिको शिखरमा छन्, अहिले पनि राजनीतिमै संलग्न छन्, तल्लो विद्यार्थी तहदेखि माथिल्लो तहसम्म, उनीहरूमा चाहिँ यो फरक फरक खालको धारणा खास गरी धर्मप्रति, संस्कारप्रति, परम्पराप्रति किन छ? यो चाहिँ यस्तो छ, आफूले यो परम्परागत रूपमा कसरी उसले हुर्केको बढेको छ, सामाजिक रूपमा ऊ कसरी हुर्केको बढेको छ, त्यही आधारलाई उसले मुख्य रूपमा चाहिँ के अरे अगाडि बढाएर लगेको हुन्छ। उसले आफूले मान्दै आएको परम्परालाई, कुलगत परम्परा भन्छ त्यसलाई, धर्मगत परम्परा भन्छ त्यसलाई। अब ऊ चाहिँ शाक्त परिवारमा जन्मेको हो कि शाक्त धर्मलाई मान्ने, या वैष्णव परिवारमा जन्मेको कि या बौद्ध धर्मावलम्बी हो कि उसको पारिवारिक भूमिका, यो कुराले त केही न केही असर त खेल्छ। तर पनि समग्र रूपमा के हो भनेदेखि कुनै धर्मलाई आधार मानेर एउटा धर्ममा आस्था राखेर उसले यो पर्वलाई चाहिँ मनाएको चाहिँ हुन्छ नै। अहिले यो पर्व मनाउनेको सङ्ख्या देख्नुहुन्छ कि क्रमशः नमनाउनेको सङ्ख्या मनाउनेको सङ्ख्या बढेको छ, तर मनोरञ्जनलाई बढी प्राथमिकता दिएर मनाउनेको सङ्ख्या बढेको छ। धार्मिक भावनाले प्रेरित भएर भन्दा मनोरञ्जनको भावनाले प्रेरित भएर मनाउनेको सङ्ख्या चाहिँ बढ्दै गएको छ। किनभने धर्मप्रति त मान्छेको आस्था त्यति साह्रो वृद्धि हुँदै जाने अवस्था छैन, त्यसलाई विभिन्न कुराहरूले बाधा गरिरहेछ। त्यस कारणले गर्दाखेरि मान्छे चाहिँ अहिले कस्तो छ भने धार्मिक भावनाले भन्दा मनोरञ्जनको भावनाले बढी प्रेरित भएर समाज अगाडि बढिरहेको जस्तो महसुस हुन्छ। डाक्टर साहब, यो अब हामीले चाहिँ यो धार्मिक पक्षको बारेमा चर्चा गरौँ, खास गरी दसैँ, तिहार, छठ, यस्ता महत्त्वपूर्ण चाडपर्व, अब जात्राहरू अलि अस्ति हामीले मनायौँ, यस्ता थुप्रै चिजहरू छन् जसलाई हामीले चाहिँ नि हार्दिकतापूर्वक मनाउने गर्दछौँ होइन। अस्ति बिस्केट जात्रा नमनाउनु भने मान्छेले मनायो नि त होइन, यता त्यस्तै भयो। एउटा कुरा बताइदिनुहोस् डाक्टर साहब, अब तपाईँ चाहिँ नि नेपालमा कोभिडको पहिलो भ्याक्सिन लाउने मान्छे, हजुर, अब नेपालमा चाहिँ धेरै मान्छेहरूले भ्याक्सिन लगाइसकेका छन्। गभर्मेन्टको सूचनालाई ध्यान दिनु भने अब त 18 वर्ष मुनिकोलाई नै हामी लाउँछौँ के गर्छौँ, उसले जुन सूचनाहरू दिइरहेको छ, एउटा मनोबल बढाइरहेको छ, भ्याक्सिन आइ पनि राखेको छ, लाई पनि राखेको छ। अब यसपटकको दसैँ, यसपटकको तिहार पनि जोडौँ, यो दुईवटा चिज चाहिँ ढुक्कले आरामसँग हामीले लगाए हुन्छ, यो कोभिड सोभिडको हामीलाई डर छैन होइन। होइन, यस्तो छ, यो कोभिड भनेको मैले धेरै पटक तपाईँहरूको मिडिया मार्फत मैले चाहिँ धेरै बोलिराखेको छु। कोभिड भनेको यो 2-4 वर्षमा सिद्धिनेवाला चाहिँ होइन, यो लामो समयसम्म हामीसँग रहन्छ। योसँग जिउनको लागि हामीलाई त्यस्तै प्रकारका एक्टिभिटिजहरूलाई रन गर्नुपर्छ, हाम्रो व्यवहार परिवर्तन गर्नुपर्छ। जस्तै दसैँ, तिहार, छठको कुरा हो, यसलाई यसै अनुसार हामीले मनाउनु पर्ने हुन्छ। मनाउनुको लागि छुट्टै वातावरण तयार गर्नुपर्ने हुन्छ। भने मतलब डाक्टर साहब, अहिले पनि हामीले दसैँ तिहार मनाउँदा कोभिड छ भनेर यो दिमागमा राखिराख्नु पर्यो? एकदमै राख्नुपर्छ। कोभिड कहिले पनि यो त घटेको देखिएको, किन भन्दाखेरि परीक्षणको सङ्ख्या त कम भएको छ नि होइन। 20-22 हजार टेस्ट भएको बेलामा अहिले एकदमै कम टेस्ट भएको छ र कतिपय लक्षण डेभलप भएका सङ्क्रमित व्यक्तिहरू पनि, कतिपय व्यक्तिहरू अहिले पनि अब टेस्ट गरेर यसको पोजिटिभ आउँछ। अब पोजिटिभ आइसकेपछि म आइसोलेसनमा बस्नुपर्छ, मलाई अब समाजले, घर परिवारले डिस्क्रिमिनेसन गर्छ भनेर अहिले पनि टेस्ट गर्नुभएको छैन होइन। त्यस कारण अर्को कुरा, जति पनि तपाईँले यो टेस्ट गरेको देख्नु भएको छ, यसको चाहिँ झन्झन 75% त काठमाडौँ भ्यालीमा मात्रै छ। काठमाडौँ भ्यालीको 75% टेस्ट छ, बाहिर त त्यसको एक्सेस नै हुन सकेको छैन। कतिपय ल्याबहरू, इस्टाब्लिस भएका ल्याबहरू बन्द गरिएका छन् भनेपछि एक्सेस नपुगेर यो चाहिँ टेस्ट पनि भएको छैन। सङ्ख्या चाहिँ हुनसक्छ बढेको होला, तर अहिले टेस्ट कमीले गर्दाखेरि केही कमी देखेको चाहिँ पक्कै हो। तर फेरि सँगै अर्को पनि कुरा छ नि डाक्टर साहब, जस्तो यसैमा मानौँ ल टेस्ट कम भएर ओके ल मान्यौँ रे हामीले, मृत्यु दर हेरौँ न, त्यो पनि त घट्या छ नि, वात्तै घट्या छ नि। हो, यो सकारात्मक पक्ष कसरी भयो त भन्दाखेरि एक त हामीले झन् अब गरिब राष्ट्र भए पनि हामीले धेरैले भ्याक्सिन लगाइसकेका छौँ होइन। कतिपयले चाहिँ अब सेकेन्ड डोज पनि कम्प्लिट गरिसकेका छन्, कतिपयले चाहिँ धेरैले त फर्स्ट डोज पनि पाइसकेका छन्। आजदेखि त अब सरकारले पनि चाहिँ अनाउन्स गरेको छ 18 वर्षका जुनसुकै सिटिजनलाई पनि हामीले भ्याक्सिन लगाउँदैछौँ भनेर सुरु भएको छ। आशा गरौँ अब 18 वर्ष त लगाइसक्यो, अबदेखि हाम्रो चाहिँ यो ध्यान नपुगेको 12 वर्षभन्दा माथिका नानीहरूलाई पनि जुन फाइजरको भ्याक्सिन हराउँदैछ, सायद त्यो भ्याक्सिन चाहिँ लगाउनु पर्छ।
यसै गरेर अन्य सुरक्षित भ्याक्सिन पनि सबै वर्ग समुदायले चाहिँ लगाएर हरेक नेपाली जनतालाई चाहिँ सुरक्षित बनाउनुपर्छ। यसरी सुरक्षित भएकै कारणले गर्दा पनि अहिले मृत्युदर कम भएको हो र यहाँले भनेअनुसार हो सङ्क्रमणको सङ्ख्या पनि कमी भएको छ। कसरी यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्दाखेरि पर्सेन्टेजको आधारमा पनि हो। आजको दिनमा मैले सम्झिन्छु आजको दिनमा परीक्षण गर्दाखेरि 33.5% पोजिटिभ थियो भने आज एकदमै घटेको छ यो है। तपाईँको 8%मा झरेको छ यो, इन टोटालिटी गर्दा 8%मा झरेको छ र त्यस्तै मोर्टालिटी पनि घटेको छ। आज 6% 6 जना मात्रै मृत्युवरण गर्नुभएको छ। त्यसकारण चाहिँ यो सबै भ्याक्सिनको एउटा कारण हो भने अन्य कारण पनि अब झन्झनै तपाईँले भन्नुहुन्छ पौने 2 वर्षदेखि हामी यो कोरोना भनेर चाहिँ विभिन्न किसिमका यो चाहिँ व्यवहार परिवर्तनदेखि लिएर हरेक दिन मेसेज फ्लो गरिसकेका छन्। पब्लिकहरू अवेर भइसकेका छन् आफू कसरी सुरक्षित रहने भन्ने हिसाबले पनि धेरै सुरक्षित भएर चाहिँ मृत्यु कम भएको, सङ्क्रमण कम भएको जस्तो अनुभूति हुन्छ मलाई। तर अहिले चाहिँ अब सङ्क्रमणको दर कम भएको, मृत्युको दर कम भएको, त्यसमा तपाईँले डाक्टर साहबले दुईवटा पक्ष जोड्नुभयो। एउटा भ्याक्सिनको पक्ष जोड्नुभयो, अर्को अवेरनेस मान्छे अलिक सचेत पनि भयो भनेर। तर डाक्टर साहब बाहिर तपाईँ र म अहिले घुम्न जाउँ, असन जाउँ, इन्द्रचोक जाउँ, बानेश्वर जाउँ अथवा चाहिँ देशको कुनै पनि ठाउँ वीरगन्जदेखि धनगढीसम्म जहाँसुकै जाउँ, मान्छे त निस्केका छन् नि डाक्टर साहब बाहिर। भिडभाड छ, मान्छेहरू निस्पिक्री हिँडेका छन्, कतिपयले मास्क लगाउनु पनि छोडिसकेका छन्। हुन त हामीलाई हेर्नेहरूले पनि तिमीहरूले पनि कहाँ लगाएको छौ र भन्नु होला होइन। हामीले यहाँ स्टुडियोमा अहिले भर्खर खोलेका मात्रै हौँ। यसका बावजुद पनि मान्छेले चाहिँ नि आफ्नो बिहेभियर त चेन्ज गर्दै ल्याएका छन् नि। जस्तो चाहिँ भुइँचालो लगत्तै, भुइँचालोमा के अब यत्रो अग्लो घर बनाउँदैन आदि इत्यादि भने मान्छेले लगत्तै त फेरि उही अग्ला घरै बनाउनु थालिए नै हाले। अब कोभिडको सङ्क्रमणको डर अलिकति हटाएर जाने बित्तिकै फेरि हामी त्यही पुरानै बिहेभियरमा गएको छैनौँ र गयौँ। पक्कै पनि हामी तपाईँले राम्रो कुरा मलाई सम्झाउनु भयो। जस्तै भूकम्पको घटनाहरू पनि स्मरण गर्न चाहन्छु। एउटा यसबाट के देखिन्छ न, हामी नेपाली एउटा बिर्सने बानी एकदमै छ। यसले चाहिँ अलिकति आफ्नो स्वास्थ्यतिर चाहिँ अलिकति केयरलेस गरेको जस्तो अनुभूति भइराखेको। जसरी भूकम्प हुँदाखेरि अग्ला घर बनाउनु हुन्न, भएका घरलाई पनि चाहिँ तल काट्नुपर्छ भने चाहिँ कतिले त्यस्तो पनि गरे। जब भूकम्पको गएको 1 वर्षपछि फेरि सबै बिर्सिए। जस्तै पौने 2 वर्षदेखि हामी कोरोना भनिरहेका छौँ। मानिसहरू चाहिँ त्यसबेला बाहिर निक्लन पनि तर्सिन्थे। अहिले चाहिँ हेर्नुहोस् तपाईँको जनस्वास्थ्यका मापदण्ड चाहिँ कतै पनि पालना भएको देखिँदैन। बजारमा भिडभाड छ, होटलमा भिडभाड छ होइन, क्लबहरू पनि खोलिसकेका छन्। अब सर्वसाधारण यो सार्वजनिक यातायातमा पनि मानिसहरू भिडभाड भइराखेको छ। मलाई स्मरण गर्न चाहन्छु जसरी पहिलो चरणको लकडाउन खोल्दाखेरि यो घटना घटेको थियो, सेकेन्ड वेभ आयो। अब यसरी नै हामीले चाहिँ हेलचेक्राइ गऱ्यो भने डेफिनेटली हामीले थर्ड वेभ चाहिँ हामीले चाहिँ निम्त्याउँछौँ र कतिपयले भन्ने पनि गरिसकेका छन् अक्टोबरको इन्डमा अथवा नोभेम्बरको फर्स्ट विकमा सायद थर्ड वेभ पनि आउन सक्छ कि भन्ने एउटा चाहिँ हामीलाई के लक्षण चाहिँ आभास मिलेको छ। त्यसकारण चाहिँ त्यो नआउनको लागि हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ अक्षरशः पालना गराउनुपर्छ र लगाउन चाहिँ अनुरोध गर्नुपर्छ। म्याडम अब जस्तो डाक्टर साहबले चाहिँ अलिकति जनस्वास्थ्यको दृष्टिकोणले कोभिडको डर कति हुनसक्छ भन्ने उहाँको आफ्नो विज्ञताको पार्ट भयो थियो। तपाईँको विज्ञताको पार्ट चाहिँ यो सांस्कृतिक पक्षसँग नै तपाईँसँग जान्न खोजेको। अलिकति हामीसँग चाहिँ जस्तो समयसँगै जस्तो तपाईँहरू नै भनौँ न अलि सानो सानो हुँदाखेरि र अहिले दसैँ तिहार जस्ता पर्वहरू मनाउने परम्परामा परिवर्तन आएको भेटाउनुहुन्न र? ठुलो परिवर्तन छ नि, धेरै परिवर्तन आएको छ। समयले त पनि आफै परिवर्तन ल्याउने कुरा त छँदैछ। यो टेक्नोलोजीको कारणले गर्दाखेरि अझ ठुलो परिवर्तन देखिएको छ र त्यो परिवर्तन सँगसँगै मुख्य कुरो अलिक छुट्दै गएको अनि आडम्बरी कुराहरू, मनोरञ्जनात्मक भावनाको चाहिँ वृद्धि हुँदै गएको छ। मुख्य कुरो छुट्यो भने मतलब चाहिँ मुख्य कुरो धार्मिक आस्थाले यो पर्वको सुरुवात भएको शक्ति देवीहरूको आराधना गरेर आफूमा शक्ति आर्जन गर्ने पर्व हो यो। आफूमा शक्ति आर्जन गर्नको लागि देवीहरूको साधना गर्ने पर्व हो अनि देवीहरूको विभिन्न उत्कृष्ट स्वरूपहरूलाई सम्झिने हो। जस्तो 9वटा देवीहरूको पूजा गर्छौँ भन्छौँ नि हामी। अब शैलपुत्री अनि ब्रह्मचारिणी, चन्द्रघण्टा, स्कन्दमाता, कात्यायनी, कालरात्री, यिनीहरू सबैको आफ्नो आफ्नो विशेष
किसिमको क्षमता भएको देवीहरूको स्वरूप हो यो। देवी त एउटै हो, पार्वतीको स्वरूप हो यो, दुर्गाको स्वरूप हो यो। तर दुर्गाको स्वरूप भए पनि शैलपुत्रीको रूपमा उनलाई उच्च सम्मान गरिएको छ। त्यो के सम्मान भने एउटा हिमालय पर्वतकी छोरी र हिमालय पर्वतमा उनले जन्मिन हुर्किन बढिन् र हिमालय पर्वतलाई नै एउटा तपस्योग्य भूमि बनाइन्। त्यसकारण उनलाई त्यो दृष्टिकोणले सम्झ्यौँ है भनेर शैलपुत्रीको रूपमा सम्झियो। त्यस्तै चन्द्रघण्टा झै झगडा कतै केही नभएको ठाउँमा एउटा उनले चन्द्रमा धारण गरेको शीतलताको प्रतीक उनै देवीको एउटा सबैलाई शीतलता प्रदान गर्ने स्वरूप हो। यिनको त्यो उत्कृष्ट स्वरूप हो। मान्छेको झै झगडा नहोस्, कलह नहोस् भनेर त्यसको लागि उनको साधना गर्ने स्वरूप चन्द्रघण्टा स्वरूप भयो। अब स्कन्दमाता स्वरूप भयो। स्कन्दमाता स्वरूप भनेको कस्तो हो भनेदेखि उनले चाहिँ एउटा कार्तिकीय जस्तो सुपुत्र जन्माइन् र जन्माइसकेपछि तारकासुर जस्तो डरलाग्दो दैत्यलाई कुनै देवताले मार्न नसक्दा आफ्नो त्यो बालक छोरालाई उनले समर्पण गरिन् युद्धको लागि, युद्धकला सिकाएर। उनको त्यो त्यागको स्वरूप, त्यो चाहिँ त्यागको स्वरूप हो। त्यो स्कन्दमाताको रूपमा उनी माता भएर पनि बालक छोरालाई संसारको कल्याणको लागि उनले पठाइन् र उनको त्यो उत्कृष्ट स्वरूपको सम्झना गरेको त्यो। यस प्रकारले चाहिँ कालरात्रि स्वरूप भनेको उनको चाहिँ ठुल्ठुला दैत्यहरू जसलाई कसैले मार्न सकेको थिएन। त्यो जस्तो उदाहरण नामै दिएको छ, त्यसमा निशुम्ब नाम गरेका दैत्य, चण्डमुण्ड नाम गरेका दैत्य, रक्तबीज नाम गरेको दैत्य भनेको यसको विभिन्न यिनीहरूको फेरि उद्देश्यहरू छ त्यहाँ गर्नको लागि। तिनलाई दमन गर्नको लागि उनले लिएको स्वरूप कालरात्रि भयो। उनको त्यो उत्कृष्ट स्वरूप देवताहरूले पनि नष्ट गर्न नसकेका त्यो दानवी तत्त्वहरूलाई नष्ट गर्ने उनको स्वरूपको आराधना गरेको हो त्यो चाहिँ। र देवीले यसरी विभिन्न समयमा यो संसारको कल्याणको लागि विभिन्न स्वरूप लिएकी छन्। देवी एउटै हुन्। उनको विभिन्न स्वरूपको सम्झना गरेर उनलाई उच्च सम्मान गर्ने पर्व हो यो। भनेपछि यो विशुद्ध चाहिँ मनोरञ्जनात्मक चिज होइन यो? होइन। यो मनोरञ्जन कहाँबाट गाँच्यो भनेदेखि अब कस्तो छ भने रामले रावणलाई जित्नको लागि पनि शक्तिको साधना गरेका थिए। 9 दिनसम्म उनले चाहिँ शक्तिको तपस्या गरेर साधना गरेर देवीलाई प्रसन्न बनाएर उनले रावणसँगको युद्धमा जितेका हुन्। त्यो सम्झनामा मनाइएको चाहिँ जुन त्यो एङ्गलबाट, जुन दृष्टिकोणबाट मनाइयो त्यो चाहिँ एउटा खुसियालीको रूपमा मनाएको हो। त्यो अवस्थाको चाहिँ अब यो 9वटा देवीको स्वरूप चाहिँ उनको उत्कृष्टताको सम्मान गरेको हो। यसकारणले यहाँ विभिन्न एङ्गलबाट शक्तिलाई हेरेर सम्मान गर्ने पर्वको रूप हो यो। तर पछिल्लो समय त हामीले त यसरी पो मनाउँदैछौँ नि म्याडम। जस्तो चाहिँ दसैँ आयो भनेपछि जमरा, टिका होइन। अब अचेल त टिकामा फेरि त्यो दक्षिणा जोडिएर आएको छ फेरि होइन। कसले कति दक्षिणा दियो होइन, यो एउटा पक्ष छ। अलि अगाडिको पक्ष जोडियो भनेदेखि खेलकुदसँग जस्तो मनोरञ्जनसँग भनिरहँदाखेरि पिङको कुरा, चङ्गाको कुरा, मतलब त्यो एउटा पक्ष थियो। अब अहिलेको यो डिजिटलाइजेसनले त के गरिदियो भन्दाखेरि न कसैले चङ्गा उडाउँछ, न कसैले पिङ खेल्छ। मानु अब म्याडमको म टिका लगाउन आएँ भने म पनि त्यहाँ बसेर फेसबुक ट्विटर चलाएर बस्ने भएँ, तपाईँले पनि त्यही गर्नुभयो, डाक्टर साहबले पनि त्यही गर्नुभयो। मतलब सब हामी घोप्टे युगमा प्रवेश गऱ्यौँ। कोही यसरी हेरेर बस्नेवाला छैन। मतलब यो जुन चिज छ यसले अनि तपाईँले अघि भन्नुभएको आपसी मेलमिलापको, सद्भावको, सम्मानको र धार्मिक पक्ष त हामीले अस्ति नै चोटिसक्यौँ। कहाँ रहन्छ त बाँकी अनि यो? त्यसैले त हाम्रो संस्कृतिलाई जोगाउनको लागि यी चिजहरूसँग सतर्कता अपनाउनुपर्छ। कसरी अपनाउनुपर्छ भने मैले जहिले पनि भन्ने गरेको छु कि स्कुल नर्सरीदेखि नै यी कुराहरू बच्चाहरूलाई जानकारी दिलाउनुपर्छ। कोर्स अफ स्टडीमै हालिदिएर हाम्रो चाहिँ यस्तो हो हाम्रो संस्कृति। संसारमा हामी आज कस्तो राष्ट्र हो भनेदेखि भारत 2004 सालसम्म अर्काको गुलाम थियो। इस्ट इन्डिया कम्पनीले उसलाई कब्जा गरेर राखेको थियो। उनीहरूको संस्कृतिभन्दा हजार वर्ष अगाडिदेखिको हाम्रो एउटा स्वतन्त्र राज्यको स्वतन्त्र संस्कृति हो यो कुरामा जति गौरव गर्न सकिन्छ अहिलेको टेक्नोलोजीले यो गौरवसँग धान्न सक्ने कुनै पनि टेक्नोलोजी डेभलप भएको छैन। त्यसकारणले हाम्रो यो कुरामाथि गौरव गर्न सिकाउनु पर्यो सानैदेखि। अनि त्यो सिकाउने बित्तिकै त्यो फेसबुकमा हेर्छ, ट्विटरमा हेर्छ, त्यो हेर्छ पनि सँगसँगै के भने हाम्रो संस्कृतिले दिन खोजेको सन्देश पनि त्यो मार्फत पनि हेर्नु पर्यो। तर त्यो सामूहिकताको भावना हराउँदै गएको तपाईँले महसुस गर्नुभएको छ? एकदमै गरेको छ। यहाँनिर विकृतिको प्रवेश भइसकेको छ। यस कुरालाई जागरण गर्न एकदमै सचेत हुनुपर्ने अवस्था छ। म हजुरकोमा आउँछु। डाक्टर साहब, मलाई चाहिँ डाक्टर साहबको यो चिकित्सकीय चाहिँ ज्ञानको अलिकति फाइदा लिउँ। अघि थोरै हामीले कोभिडको कुरा गऱ्यौँ, सचेतना अपनाएनौँ भने थर्ड वेभ आउन सक्छ भनेर। मतलब यसपटक पनि निष्फिक्री भएर छाती फुकाएर हिँड्ने होइन भनेर डाक्टर साहबले जुन सन्देश दिनुभएको छ, हाम्रा दर्शकहरूलाई यो सन्देशले काम गरोस् भन्ने म कामना गर्दछु। अर्को नि डाक्टर साहब, जस्तो यो दसैँ तिहार भनेपछि चाहिँ कस्तो भने, खास गरी दसैँ चाहिँ कस्तो भने
नयाँ लुगा, मासु, अब त्यसमा त अब अन्य मादक पदार्थ पनि जोडेर आएका छन् होइन, तास रक्सी यान त्यान जोडेर आएका छन्। हामी सार्वजनिक रूपमा यो कति विमर्श गर्ने त्यो एउटा पाटो छ, तर यो विकृतिको रूपमा यो जुन आइरहेको छ नि डाक्टर साहब, एउटा सुझाव दिइदिनुहोस् कि मान्छे के हरेक मान्छेले म के भने सुन्छु भने ओहो दसैँमा धेरै खाइएछ मोटाइएछ अबदेखि जगिङ गर्नु पऱ्यो भनेर दसैँपछि भने म सुन्छु क्या। अनि कतिपय मानिसहरू त्यही बखतमा बिरामी भएको, अन्य कारणहरूले समस्या भएको, मतलब एम्बुलेन्सहरू हाम्रा टोलहरूमा कुदेको हामी खुब सुन्छौँ नि त यो बखतमा। डाक्टर साहबको यसमा सुझाव के छ? खान त खाने, कसरी खाने, अलिकति कसरी चाहिँ अलिकति स्वस्थ रहिकन खाने, डाक्टर साहबको सुझाव के छ यसमा? सबभन्दा एकदम सिम्पल भाषामा भन्न चाहन्छु, अब दसैँ त मनाउनै पर्यो र म्याडमले भनेअनुसार अब हामीले त्यो धार्मिक संस्कारभन्दा पनि अहिले हामीले मनोरञ्जनको रूपमा मात्र लिइराखेर त्यसलाई चाहिँ हामीले चाहिँ त्यसरी मनाउनु हुँदैन र त्यसरी मनाउनु हुँदैन। यो दसैँ तिहार छठका यो जुन पक्षहरू छन् त्यसको बारेमा कोर्स अफ स्टडीमै राखेर सानो स्कुलदेखि नै त्यसलाई चाहिँ बच्चाहरूलाई त्यस पनि जानकारी दिने सिकाउने कुराहरू गर्नुपर्छ। र यो मनाउनको लागि दसैँमा मासु नै खानुपर्छ भन्ने छैन, त्यसको लागि मद्यपानै गर्नुपर्छ भन्ने छैन, आफ्नो गच्छे अनुसार मनाउने हो होइन। कसैको घाँटी हेरेर हाड निल्न चाहिँ हुँदैन। अब कसैको देखासेखी गरेर ऋण काटेर चाहिँ दसैँ मनाउनु हुँदैन। अब पहिले भन्ने चलन थियो के अरे नेहारपछि तिहार, तिहारपछि अनि के भन्थ्यो एउटा त्यो ऋण काट्न नसकेर त्यस्तै प्रकारको एउटा भनौँ न कसैले घर बेच्नुपर्ने त्यस्तो अवस्था आएको थियो। हो यसमा ऊ महाकवि लक्ष्मीप्रसाद देवकोटाको कवितै छ नि होइन, आयो दसैँ ढोल बजाए गयो दसैँ ऋण बोकायो। त्यसकारण आफ्नो गच्छेअनुसार मनाउने हो। दसैँमा खास गरेर घर परिवारका सदस्य दाजुभाइहरू बसेर रमाइलो गर्ने, सुख दुःख आदान प्रदान गर्ने र वर्षैभरि चाहिँ के गर्न सकिन्छ, के प्लान गर्ने भन्ने कुरा त्यो योजना तर्जुमा गर्ने जस्तो लाग्छ मलाई। र अहिले जुन हामीले विभिन्न संस्कार अनुसार जुन वर्ग समुदायमा पनि छुट्टै प्रकारले मनाउने गरिएको, जस्तै नेवार समुदायमा छुट्टै प्रकारले मनाउने, कतिपयले सगुनको रूपमा चाहिँ थोरै चाहिँ मद्यपान पनि गरेको देखिन्छ। अनि कसैले चाहिँ मद्यपान नगरेर त्यसलाई छर्किने चलन छ, कसैले नगर्ने मद्यपान नगरेर दही राखेर चाहिँ गर्ने चलन छ। त्यसकारण नै जसरी हामीले परम्परागत रूपमा चाहिँ हामीले मनाइराखेका छौँ त्यसरी नै मनाउनुपर्छ। र फरक कसरी मनाउनुपर्छ भन्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि पहिलो जसरी हामीले 2 वर्ष अगाडि मनाएको थियो त्यसरी मनाउन मिल्दैन। यसलाई छुट्टै प्रकारले कसरी भिडभाड नगरिकन होइन, सकिन्छ भने घर बाहिरै खुल्ला ठाउँमा बसेर चाहिँ टिका लगाउने, अब वार्तालाप गर्ने, खानपिन गर्ने यस्ता चिजहरू गर्नुपर्छ। जस्तै मन्दिर प्रवेशकै कुराहरू मन्दिरभित्र नै प्रवेश गर्नुपर्छ भन्ने छैन। टाढैबाट चाहिँ भगवानको चाहिँ नाम सङ्कीर्तन गरेपछि चाहिँ भगवानले चाहिँ आशीर्वाद दिन सक्नुहुन्छ, भित्रै जानुपर्छ, लाइन बस्नुपर्छ भन्ने छैन। त्यसरी चाहिँ टिका लगाउँदा पनि अलिक डिस्टेन्स मेन्टेन गर्ने, त्यसपछि मास्क लगाउने होइन। खुल्ला ठाउँमा गर्दाखेरि कुनै पनि सङ्क्रमण अहिले देखिरहेको कोभिड मात्र नभनौँ, अहिले चाहिँ इन्फ्लुएन्जाको प्रकोप पनि बढिराखेको छ ठाउँ ठाउँमा। त्यसरी त्यस्ताबाट बस्नको लागि पनि समयअनुसार हामीले चाहिँ दसैँलाई मनाउनुपर्छ। यो चाहिँ हामी सचेतनाको कुरा हो। जस्तो दसैँ भनेपछि मासु जोडेर आउँछ नि डाक्टर साहब, मासु चाहिँ खाने, अब खानेलाई त खानु भन्नु पर्यो, तर कसरी खाने त? हाइजेनिक कसरी यस्तो छ, स्वस्थ रहिकन खानु पर्यो? एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब यो दसैँमा एउटै खसी बनाइन्छ, त्यो खसी सक्नको लागि भनौँ न पहिले त सबैसँग चाहिँ के हुन्थ्यो, फ्रिज हुँदैन थियो। त्यो मासु सक्नको लागि मासुको विभिन्न परिकारहरू एकैचोटि बनाउने गरे। कसैले झोल मासु बनाउँथे, कसैले सुक्खा बनाउँथे, कसैले भुटुन बनाउँथे, कसैले चाहिँ तपाईँको सुकुटी बनाउँथे, अथवा पकाएको चिजलाई 2 दिन 3 दिनसम्म प्रशस्त मात्रामा खाने ताकि त्यो नबिग्रोस् भनेर यसरी खाने चलन। त्यसरी होइन। अहिले त मासु बजारमा जति पनि पाउन सकिन्छ होइन, त्यो सिँगै त्यो खसी नै किन्न पर्छ भन्ने छैन। अहिले जति चाहिन्छ आवश्यक मात्रामा किन्ने, आवश्यक मात्रामा बनाउने, त्यही दिन बनाउने अनि खाने। र ती चिजहरू बनाउने क्रममा धेरै मरमसलाहरू प्रयोग गर्नु हुँदैन, धेरै खुर्सानीहरू प्रयोग नगर्ने होइन। अब आफूलाई जस्तो मनपर्छ त्यस्तै प्रकारको बनाउने हुन्छ। कसैलाई झोल मासु मनपर्छ होला, कसैलाई फ्राई मनपर्छ होला, तर विचार गर्नु पनि यी चिज बनाउने बेलामा धेरै तेल पदार्थहरू, घिउहरू चाहिँ चिल्लो पदार्थ धेरै प्रयोग गर्नु हुँदैन। र यो बिचमा अब हामीले हुन त दसैँमा खाने भनेर भित्रियास पनि खान्छौँ। भित्रियास खाँदाखेरि
बनाउँदाखेरि उमाल्ने, त्यसो उमाल्नु भएका त्यसमा भएका सकेसम्म बढी चिलोलाई काटेर फालिदिने, त्यसपछि त्यसलाई बोइल गरेर खाने, त्यस पनि खान सकिन्छ। र चिल्लो धेरै प्रयोग, मरमसला धेरै प्रयोग नगर्ने, मादक पदार्थ सेवन नगर्ने। मादक पदार्थ नभनौँ, अहिले त मादक पदार्थभन्दा पनि बजारमा देखिरहेको छ यो चाहिँ सफ्ट ड्रिङ्कवाला कम्पनी, अहिले मैले नाम लिन चाहन्न, सफ्ट ड्रिङ्क कम्पनीले अहिले नै दसैँको शुभकामनादेखि यत्रो चाहिँ लेखिराखेका छ। स्विट ड्रिङ्क पनि चाहिँ हाम्रो स्वास्थ्यको लागि त्यति फाइदा। सबभन्दा पहिला दसैँको शुभकामना, बडा दसैँको शुभकामना, तिहारको शुभकामना उनीहरूले नै लेख्या हुन्छ, स्वागतद्वार बनाइराखेका हुन्छ। किनभने यो बेलामा स्विट ड्रिङ्क्स पनि धेरै त्यति फाइदा चाहिँ हुँदैन। त्यसकारण चाहिँ त्यस्ता चिजहरू सकेसम्म प्रयोग नगरी घरमै बनेका चिजहरू चाहिँ यो अहिले डाक्टर साहब जुन भन्दैनु त्यो मलाई एउटा कुरा चाहिँ यसमा जोड्न मन लाग्छ। जस्तो चाहिँ हाम्रो एउटा परम्परागत अब सहरी क्षेत्रको कुरालाई एकछिन अपवाद छोडिदिने हो भनेदेखि हाम्रो ग्रामीण क्षेत्रमा एउटा मान्यता के छ भने जबसम्म खसी आउँदैन तबसम्म दसैँ आउँदैन। एउटा अब भनौँ न, हामी नै केटाकेटी हुँदा पनि त्यो थियो नि त। तर अघि डाक्टर साहबले भन्नु अब पहिला जस्तो चाहिँ नि खसी गरेर अथवा चाहिँ आफूले के गर्ने हो त्यो गरेर एकैचोटि बनाएर भन्दा बजारबाट चाहिँ नि ताजा लिएर खानु चाहिँ बेस भनेर त्यो मान्छेले मान्छन् त, त्यस्तो चित्त बुझाउँछन् त? होइन, यो त्यसै अनुसार गर्नुपर्छ। किन भन्दाखेरि अब यसरी खाएर बिरामी पर्नुभन्दा होइन दुःख पाउनुभन्दा अब यसरी नै गर्नुपर्ने जस्तो लाग्छ। र अहिले यो कन्डिसन पनि त्यस्तै भइराखेको छ। किन भन्दाखेरि धेरै जसो ठाउँहरूमा त अहिले इलेक्ट्रिसिटी पुगेको छ, गाउँठाउँमा पनि फ्रिज पाइन्छ, गाउँठाउँमा पनि हरेक प्रकारका मासुहरू किन्नु पाइन्छ। र कुरा रह्यो खसी अथवा राँगाको कुराहरू चाहिँ किन्नु छ भने एउटा कम्युनिटीका मान्छेहरू बसेर सबैले चाहिँ आफ्नो दामासाईले चाहिँ उठाएर चाहिँ त्यसले सेयर गर्ने हिसाबले चाहिँ काटिराखेको हुन्छ। एउटा गजब यसरी चाहिँ हामीले चाहिँ सेयर गरेर चाहिँ पनि गर्न सकिन्छ, मनोरञ्जन गर्न सकिन्छ त्यसमा। ठिक छ डाक्टर साहब, म एकछिन म्याडम यो दसैँसँग यो मासु कसरी जोडेर आयो? यस्तो हो नि, मासु अघि जुन डाक्टर साहबले एकदमै ठिक कुरा गरिरहनु भएको छ, अलिअलि संस्कृतिको समेत मिसाएर देवीलाई भोग दिएको हो नि। त्यो त देवीलाई भोग दिएको कुराको थोरै प्रसादको रूपमा खानु भनेको हो। त्यसरी मासु खाई बिरामी नै पर्ने गरी खानु भनेर हाम्रो धर्म र संस्कृतिले भनेको छैन। देवीलाई त्यो भोग दिएपछि प्रसादको रूपमा सबैले बाँडेर खाने हो, त्यो एक्लै दुक्लैले खाने पनि होइन। त्यो त यसैमा जोडेर म्याडम जस्तो चाहिँ अब दसैँको मध्यमा पुगेपछि हजुर हामी कहाँ चाहिँ यो केही वर्ष यतादेखि पशु बलि नदेऊ, भगवान्ले कहिले पनि चाहिँ तपाईँको चाहिँ नि बलि मागेको छैन, यो गर्नु हुँदैन, पशु अधिकारको कुरा, यो जुन कुराहरू हामी कहाँ फेरि पनि चल्नेछन्, हिजो पनि चलेको थियो, अर्को वर्ष पनि चल्ला। यसको देवी अथवा भोग अथवा बलिसँग के सम्बन्ध छ? यस्तो छ, यो चाहिँ बहुतै एकदमै गहन प्रश्न हुन जान्छ। यो चाहिँ एउटा जहिले पनि देवीहरूको पूजा देवताको पूजा दुई प्रकारले गरिन्छ। एउटा तान्त्रिक विधिबाट गरिन्छ, अर्को वैदिक विधिबाट गरिन्छ। तान्त्रिक विधि बाहिरबाट मान्छेले देख्दाखेरि एकदम भयङ्कर डरलाग्दो बलि दिएको जस्तो मारेको जस्तो देखिन्छ, तर त्यसको पछाडि धेरै कथाहरू छन्। तिनीहरूलाई मार्नुको पछाडि कथाहरू छन्। कथा भन्नाले कस्तो भनेदेखि चाहिँ देवीले भोग लिन खोजेको भनेको एउटा तान्त्रिक विधानबाट मात्रै हो। अर्को चाहिँ वैदिक विधिबाट जसले पूजा गर्छ उसले त्यो बलि दिनुपर्छ भन्ने छैन। अनि त्यो तान्त्रिक विधिबाट दिने बलिमा पनि त्यसको विकल्प छ। मनभित्र भएको मान्छेको सट रिपु भन्ने मान्छेले पालिरहेको हुन्छ, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यी 6वटा चिज हाम्रो जन्मजात लिएर आएको हुन्छौँ। मसँग पनि छ, हजुरसँग पनि छ, डाक्टर साहेबसँग पनि छ। त्यसको मात्रा कोसँग बढी छ त्यो मात्रै कुरा हो, र त्यसलाई कसले म्यानेज गर्न सक्छ र कसले सक्दैन त्यो मात्रै कुरा हो। त्यसकारणले बलि दिनु भनेको साङ्केतिक रूपमा यो काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य जन्मिँदै आएको कुराहरूलाई त्याग गर्न सक्ने, तिनीहरूलाई मत्थर पार्न सक्ने त्यो स्तरको साधना गर, त्यो हो बलि भनेको। त्यो चिजहरूको बलि दिऊ ताकि तिनको हाबीमा तिमी नबस, तिम्रो नियन्त्रणमा ती चिजहरूलाई राख भनेर बलिको यो एउटा आशय हो। यो चाहिँ वैदिक विधानबाट गर्नेहरू, यो मानस पूजा गर्नेहरू, मानस भनेको ध्यान गरेर मात्रै, जो चाहिँ द्रव्यहरू पञ्चोपचारद्वारा फुलपाती धूपबातीबाट मात्रै गर्ने, जहाँ बलिको कुनै प्रवेशै छैन। र त्यो के चिजलाई बलि दिने भन्दा त्यो चिजलाई बलि दिने। अब यो तन्त्रमा अलिक गहन छ तन्त्रको कुरा, एकछिनमा त्यो बुझ्न सकिँदैन। तान्त्रिक विधिबाट गर्दाखेरि चाहिँ बलिको कुरा आउँछ। र तन्त्रमा कस्तो हुन्छ भने त्यो बलि दिइसकेको जनावरहरूको मासु त्यही नाममा अरू सम्पूर्ण खसी बोका काटेर ढुट्टो पारेर मासु खानु भनेको होइन। त्यसमा चाहिँ के छ भनेदेखि विभिन्न कथाहरू अन्तर्गत चाहिँ जब ती राक्षसहरूले चाहिँ देवीले मार्दै गइसकेपछि ती राक्षसहरू अब कसरी बच्ने त भनेर हार्दै गएपछि कोही बोकाका रूपमा, कोही हाँसका रूपमा, राँगोको रूपमा, त महिषासुर मर्दिनी त देवी नै छन्, महिषासुर नाम गरेको राक्षस
राक्षसलाई मारेको। त्यो राक्षस महिषासुर नाम गरेको राक्षस भैँसीको रूप लिएको राक्षस जुन हो त्यो आधारमा राँगोलाई बलि दिन थालेको हो। त्यो भैँसीको रूपमा आयो नि त त्यो राक्षस। त यसमा फेरि साङ्केतिक कुराहरू छन्, गहन छ यो कुरा, यो चाहिँ तन्त्रमा आधारित छ। अनि तिनै राक्षसहरू कुनै हाँसको रूपमा, कुनै बोकाको रूपमा, कुनै भेडाको रूपमा प्रस्तुत भए, कुनै कुखुराको रूपमा प्रस्तुत भए, खोजिकन देवीले तिनलाई मारिन् त्यति बेला तत्कालीन समयमा। अनि त्यो गरेपछि त्यसैलाई पछ्याएर तान्त्रिकहरूले तान्त्रिक विधिअनुसार पूजा गर्दाखेरि ती चिजहरूलाई निश्चित मात्रामा जथाभावी मारेर खानको लागि होइन, त्यो पशुलाई रिजाउनुपर्छ। पहिला रिजाउनु भनेको मतलब चाहिँ उसको चाहिँ उसलाई छर्केर पूजा गरेर त्यो गरेर सारा गरेर निश्चित मात्रामा थोरै, अनि त्यति गरेर गरिसकेको थोरै एउटा दुईटा गरेर सबैले बाँडेर। यसमा कस्तो छ भनेदेखि यो सामान्य मान्छेले बुझ्दैन कि यो तन्त्रको कुरा। अनि त्यसरी गरिसकेपछि देवीलाई एउटा प्रसन्न पार्ने त्यो एउटा माध्यम, दुईटा विधि अन्तर्गतको त्यो एउटा विधि मानिन्छ र त्यो अनुसारले चाहिँ दिन खोजेको। अब मान्छेले के गर्यो भने आफूलाई मिठो लाग्ने भएकोले डङ गयो मन्दिरमा काट्यो, जति भावी काट्यो अनि त्यसरी खायो गर्ने, त्यो भनेको छैन कहिले पनि। हाम्रो धर्मले त्यो रूपले बलि दिने कुराको कहिले पनि मान्यता छैन। एउटा अति त्यो भयो। हजुर। अर्को चाहिँ जस्तो चाहिँ पशु बलि नै नदियो यो ठिक होइन भनेर पशु अधिकारको पक्षमा चाहिँ वकालत गर्नेहरू जुन पश्चिमा देशहरूबाट हामी कहाँसम्म जुन आइपुगेको छ त्यसमा चाहिँ कति दम छ? एकदमै दम छ। किन हाम्रो धर्म र संस्कृतिले कहिले पनि चाहिँ के अरे परोपकार परम धर्म भनेको छ नि, अर्कालाई मार्ने त यहाँ कुरै छैन। परोपकार परम धर्म हो हाम्रो त, अर्को त उपकार गर्ने हो, त्यो जनावर होस् कि जेसुकै होस्। तर त्यो उपकार गर्ने क्रममा मारेर खानुपर्छ भन्ने कुरालाई मान्यता छैन हाम्रो धर्म र संस्कृतिमा। मान्यता चाहिँ के भने यो तन्त्रमा यी कुराहरू सानो, तन्त्रको शाखा भनेको एउटा सानो हुन्छ, त्यो तन्त्रको सानो शाखाले चाहिँ एउटा विभिन्न किसिमका रूपहरू धारण गर्ने, पागल जस्तो भएर हिँड्ने, यो कुरा बुझेर अहिले बुझ्न सकिँदैन। जस्तो के अरे चाहिँ शैव धर्ममा पनि एक थरी छन् जो चाहिँ अरूले हेर्दाखेरि पागल जस्तो लाग्छ, त्यो चाहिँ जे पाए त्यही बोल्दै हिँड्ने, त्यो उनीहरूको धर्मभित्रै पर्छ। त्यो के हो भने यो संसार केही पनि होइन, संसारमा केही पनि छैन, हरेक चिजहरू केही पनि होइन। त्यो पागल भनेको नि केही होइन, अर्को भनेको नि केही होइन। सबभन्दा माथि परम परमेश्वर छन्, तिनमा पुग्नको लागि अरूले देख्दा पागल देख्नु कि जेसुकै गर्नु, त्यो धर्मावलम्बी त्यो एउटा शाखाले त्यो नै भन्छ, त्यो एउटा सानो शाखा छ। त्यस्तै तन्त्रको सानो शाखालाई प्रयोग गरेर एकदमै धेरै बलि दिन थालिएको मात्रै गलत भइरहेछ। भनेपछि यसलाई नियन्त्रण गर्नु जरुरी छ। त्यो पुजारीले मात्रै, त्यो कर्मचारीले मात्रै, त्यो चाहिँ आधिकारिक व्यक्तिले मात्रै बलि दिन पाउँछ। हामी कहाँ चाहिँ त्यो जस्तो फुलपातीको, अष्टमीको, नवमीको यो फरक दिनमा चाहिँ 108 रागा बोका के पूजा बलि दिन्छ नि, हाम्रो त राज्यले नै दिन्छ, राज्यले दिन्छ। त्यो यो चाहिँ फेरि यसको महत्त्व चाहिँ के हो? यो तान्त्रिक परम्परा हो, एउटा तन्त्रभित्र पर्ने परम्परा हो, यो एउटा शाखा हो, सानो शाखा। तन्त्रको पनि एउटा सानो शाखा भनेको त आवश्यक कुरा हो। त्यो चाहिँ त्यो आवश्यक त मानिँदैन। त्यसको विकल्पमा फेरि के भनेको छ भने जस्तो मध्य मांस, यो पञ्चमकार भन्छ कि, पञ्चमकार, मध्य मांस, मैथुन, मुद्रा, यी चिजहरू जुन छ नि, यी चिजहरू अरूले सुन्दाखेरि कस्तो अश्लील जस्तो पनि लाग्छ। यिनको प्रयोगद्वारा देवी खुसी हुन्छन् भन्ने, एउटा पञ्चमकारको प्रयोगद्वारा देवी खुसी हुन्छन् भन्ने मान्यता छ यो तन्त्रमा। तर त्यसको फेरि विकल्प छ। मध्य भनेर के त अघि डाक्टर साहेबले भन्नुभयो नि, मध्य खानुपर्छ, मध्य चढाउनुपर्छ। त्यो मध्यको प्रयोग गरेर पनि मान्छे चाहिँ नमातोस्, त्यसलाई प्रसादको रूपमा थोरै, कहिले पनि मध्यपान भनेर घट बसेर त्यो चाहिँ एकदम बोतल खाने कुरा हाम्रो धर्म र संस्कृतिले भनेको होइन। त्यसलाई चढाएर त्यसको छेउमा बसेर पनि मान्छे नियन्त्रित हुन सकोस्, त्यो किसिमको तिमीभित्र शक्ति सञ्चय गर। त्यो मध्यपान अगाडि छ, रक्सी छ, तर तिमी ठिक 2-4 थोपा मात्रै चढाएर खान्छौ, त्यो हिसाबले गर भनेर प्रयोग गरेको। अब मान्छेले त्यसलाई एकदम बोतल पिउन थाले, त्यो गलत भइरहेछ। त्यस्तो भनेको छैन हाम्रो धर्म र संस्कृतिले। त्यो विकृति हो। यसलाई त्यसको अगाडि बसेर पनि मान्छे नियन्त्रित हौ, अनुशासित जीवन बिताउन सक भन्ने सन्देश दिन खोजेको। डाक्टर साहब कस्तो लाग्दैछ म्याडमको कुरा सुनेर तपाईँलाई? अब तपाईँ विशुद्ध चिकित्सक, त्यो चाहिँ बिरामीको उपचार गरेको, कोभिडको चर्चा गरिरहेका मान्छे, अब यतातिर धार्मिक कुरा सुन्दा चाहिँ के लाग्दैछ डाक्टर साहब? अब यसपालि चाहिँ अनि एकदमै राम्रो सन्देश उहाँले दिनुभएको छ। अब यस्तै प्रकार तपाईँले सबभन्दा पहिले म यो सगरमाथा च्यानललाई धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो दिग्गज मान्छेलाई ल्याएर दसैँको एउटा बहुआमिक पक्षतिर चाहिँ जुन तपाईँले चाहिँ यो वार्तालाप चलाउनु भयो, त्यसले गर्दा धेरै हामी श्रोतावर्गलाई जानकारी दिन गइराखेका छौँ। अब दसैँ कसरी मनाउने, दर्शकलाई मासु नै खानुपर्छ भन्ने छैन, अन्य विकल्प पनि छन् भन्ने कुरा हामीले गरेका थियौँ। त्यसरी आफ्नो गच्छेअनुसार चाहिँ मनाउनु पर्ने। डाक्टर साहब मलाई एउटा कुरा चाहिँ तपाईँसँग थप जान्न मन लागेको चाहिँ, हामी कोभिड भनिरहेका छौँ, कोभिडको चर्चा गरिराखेका छौँ। अहिले त अरू सरुवा रोगको कुरा पनि आइरहेका छन्, अरू पनि
चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय र टेको हस्पिटल लगायतकाले भनिराखेको छ यो चिजको डर त्यो चिजको डर भनेर। त्यहाँमाथि अब यो फेरि अलिकति भाइरल अन्य चिजहरू आउने बेला पनि भयो मौसमको हिसाबले पनि। मलाई एउटा कुरा बताइदिनुहोस् डाक्टर साहब, जति बेला चाहिँ कोभिड एकदम सङ्क्रमणको उच्च तहमा थियो त्यसपछि हामीले के गर्यौँ भने बोर्डरबाट, जस्तो अब दसैँसँग जोडेर अहिले म्याडमले भनिदिनुहुन्थ्यो नि कि आपसमा मेलमिलाप गर्ने, बाहिर भएका मानिसहरू पनि आउने, सँगै बस्ने, हार्दिकता, सम्मान, होइन, यो चिज हो नि त हाम्रो। भनेपछि त अब जस्तो कामको लागि बाहिर गएका मानिस, जस्तो भारत गएको छ, मलेसिया गएको छ, मान्छे फर्केर काठमाडौँ आउँछ अथवा नेपाल आउँछ, उसले भेटघाट गर्छ। हामीले पहिला के गऱ्यौँ, क्वारेन्टिन गऱ्यौँ, आइसोलेसन गऱ्यौँ, चेक जाँच गऱ्यौँ। अब अहिले त त्यो क्रमशः त्यो दुवै चिज घट्दै गएको हुनाले त हामी त वास्ता गरिराखेका छैनौँ त्यो कुरा त। भन्दाखेरि त विधि विधानमा त सबै कुरा छ, ज्वरो नाप्नेदेखि लिएर सबै कुरा छ, व्यवहारमा त छैन। भन्दाखेरि अलिक खतरनाक हुन्छ कि? त्यही त अघि मैले यहाँलाई भनेको थिएँ नि, यसरी नै हामीले हेल्थ सेक्टर बढाउँदै गयो भने जनस्वास्थ्यका मापदण्डलाई चाहिँ हामीले पालना गरेनौँ भने चाहिँ अब थर्ड वेभ उपाउनु डेफिनेटली हामी चाहिँ त्यसलाई निमन्त्रणा गर्छौँ क्या। त्यस कारण चाहिँ त्यो नगर्नको लागि अब सरकारले पनि गरिरहेको छ। जति पनि हाम्रो दाजुभाइ विदेशबाट आउनुहुन्छ, विदेशबाट आउनेहरूलाई PCR टेस्ट गर्नुपर्ने हुन्छ, क्वारेन्टाइनमा सर्टेन डेज बसेपछि बल्ल समुदायमा जान दिइएको छ, होइन, एक नम्बर। र दोस्रो चाहिँ जति पनि अब इन्डियाबाट अहिले चाहिँ अब हजारौँ नेपालीहरू चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि जसले भ्याक्सिन पाउनु भएको छैन उहाँलाई बोर्डरमा चाहिँ भ्याक्सिन लगाउने पनि व्यवस्थापन गरेको छ। अहिले सुखद पक्ष त्यो एउटा छ। त्यसले गर्दाखेरि उहाँहरूलाई भ्याक्सिन पनि दिने, त्यसपछि जनस्वास्थ्यका मापदण्ड अपनाउने, त्यसपछि आफ्नो गाउँठाउँमा गएर सर्टेन डेजमा क्वारेन्टाइनमा बसेर चाहिँ समुदाय जाने चाहिँ भनिएको छ। तपाईँ स्योर हुनुहुन्छ कि अहिले हामीले जुन भ्याक्सिन लगाइरहेका छौँ त्यो भ्याक्सिनको कारणले नै चाहिँ यो मोर्टालिटी रेट, मृत्यु दर कम भएको, सङ्क्रमणको दर पनि कम भएको तपाईँ स्योर हुनुहुन्छ? भ्याक्सिन मात्र होइन, भ्याक्सिन एउटा पक्ष हो, एउटा सुन्दर पक्ष भ्याक्सिन पनि हो, एकदमै हो। र अर्को यसले मनोवैज्ञानिक काम मात्रै त गरिराखेको होइन, मैले शङ्का गरेँ, अब माफ गर्नु। होइन, मनोवैज्ञानिक मात्र नभनौँ। अब म आफै कुरा गरेँ, नेपालको सबभन्दा पहिले भ्याक्सिन लगाउने मान्छे मैले लगाएको। त्यसपछि जब तपाईँले पहिले लगायो भने चाहिँ त्यो टेकीको चिफ भएको कारणले लगाउनु भयो कि अरूले नमानेको कारणले? अरूले नमान्ने कारणले, कमसेकम सन्देशमूलकको हिसाबले मैले लगाएको। यो सेफ छ, जसरी मैले लगाएँ तपाईँहरू पनि लगाउनुहोस् भनेर पहिलो लगाएँ, दोस्रो लगाएँ। त्यसपछि त्यसबेला त भनेका के, यो लगाउँदैमा 100% यसले चाहिँ स्टेबिलिटी इम्युनिटी दिँदैन अथवा तपाईँको शरीरमा भएको भाइरस मार्दैन। लगाए तापनि तपाईँ मार्फत जसले भ्याक्सिन लगाउनुपर्छ उहाँ मार्फत अरूलाई सङ्क्रमण हुनसक्छ। तर फरक यति कि उहाँलाई चाहिँ भ्याक्सिन लगाएको मान्छेलाई सङ्क्रमण भयो भने लक्षण हल्का प्रकारको हुन्छ, उहाँलाई चाहिँ आइसोलेसनमा, आइसियुमा, अस्पतालमा भर्ना गर्नुपर्ने आवश्यकता पर्दैन। मलाई पनि त्यस्तो नै भयो। जब मैले यो आफ्नो अब यो चाहिँ भनौँ न जागिर सकिसकेपछि सकिने क्रममा अब 2-4 दिन बाँकी रहँदाखेरि म अब जनस्वास्थ्यका मापदण्डमा कुनै एउटा मैले ल्याप्स भयो मेरो भनौँ न, त्यस मिस्टेक भयो। त्यसले गर्दाखेरि म सङ्क्रमण, परिवारसहित सङ्क्रमण हुनु पुगेँ। तर लक्षण मलाई त्यस्तो कुनै प्रकारको लक्षणहरू भएन। तैपनि मैले अरूलाई सङ्क्रमण नहोस् भनेर सर्टेन डेजसम्म मैले आइसोलेसनमा बस्नु त्यो गरेँ। त्यो चाहिँ भएँ। त्यसकारण चाहिँ भ्याक्सिन लाउँदैमा त्यसमा सङ्क्रमणबाट मुक्त भइन्न। यसबाट चाहिँ भ्याक्सिन लगाएको कति समयसम्म चाहिँ हामी सुरक्षित हुन्छौँ? यो पनि नयाँ अध्ययनकै विषय हो, होइन। कति पनि अध्ययन चाहिँ भइराखेको छ भने अब कम्प्लिट कहीँ पनि भएको छैन। कतिपय पाश्चात्य मुलुकका अब अमेरिकन लगायत अन्य देशहरूमा बुस्टर लगाऊ पनि भनेको छ, होइन। एकातिर बुस्टर लगाऊ भन्दाखेरि अब ती धनी मुलुकहरूमा झन् 70-80% भ्याक्सिन त उनीहरूसँग स्टोर भएर बसिरहेका छन्। तपाईँले सुन्नुभयो होला, होइन। कतिपय युरोपियन देशहरूमा भ्याक्सिन एक्सपायर भएर त्यतिको बसिरहेछन्। कतिपय गरिब देशहरूका 10-20% पपुलेसन पाउन सकेको छैन। त्यस कारण चाहिँ भ्याक्सिनको यो इक्विटेबल डिस्ट्रिब्युसनको लागि पनि अहिले तिमीले तत्काल यो चाहिँ थर्ड डोज, बुस्टर डोज नलगाऊ। ती गरिब देशका भ्याक्सिन नभएका मान्छेहरूलाई चाहिँ सबभन्दा पहिले लगाउन दिउँ, त्यसपछि बल्ल थर्ड डोजको कुरा भनेको चाहिँ यो स्टडी अझै पनि भएको छैन। त्यस कारण चाहिँ जति पनि भ्याक्सिनहरू बनिरहेका छन् त्यो भ्याक्सिनको अब लक्षण अब स्टडी अनुसार कतिपय भ्याक्सिनको यो चाहिँ टेक्नोलोजीको आधारमा बुस्टर लगाउनुपर्छ कि भन्नेबाट चाहिँ मान्यता आएको छ। भनेपछि दुईवटा कुरा गर्नु पऱ्यो डाक्टर साहब। एउटा चाहिँ हामी सचेत हुनै पऱ्यो कोभिड छ भनेर,
भ्याक्सिन लगाउनुहोस् नलगाउनुहोस् कोभिड छ र फेरि पनि आउन सक्छ भनेर सचेत हुनु पर्यो एकदमै। दोस्रो दसैँसँग अलिकति नजिक भएर कुरा गर्ने हो भने चाहिँ यही हो बेला साथीभाइ भेट भएको छ कयौँ पछि भनेर चाहिँ गम खाएर चाहिँ नि आफूलाई अस्वस्थ बनाउनु भएन। त्यो पनि हो। त्यसपछि अघि नै मैले यहाँलाई भने सबभन्दा दसैँ मनाउने तर फरक एउटा चाहिँ वातावरणलाई चाहिँ हामीले मेन्टेन गरेर चाहिँ मनाउनु पऱ्यो, भिडभाड गर्न भएन। अब त्यसपछि अब टिका लगाउँदा पनि खुल्ला ठाउँमा लगाउने, मास्क लगाउनु पऱ्यो होइन। सबैसँग अङ्कमाल गर्ने, हात मिलाउने कामहरू गर्नु भएन। बन्द कोठामा चाहिँ सभा सम्मेलन समारोहमा सरिक हुनु भएन। ती बन्द कोठाभित्र एसी फ्यानहरू चलाउनु भएन। भएका झ्यालहरूलाई पूर्व मात्रामा चाहिँ खोल्नु पऱ्यो, खुल्लाहरू गर्नु पऱ्यो। यसरी मनाउन सकिन्छ, सुरक्षित भएर मनाउन सकिन्छ। निष्फिक्री भएर हिजोको जस्तो गरी चाहिँ नि हुँदैन। अब सायद हाम्रो यो तपाईँले हामी झन्डै 2 वर्षदेखि यो चाहिँ यस्तो कोभिडको यो युद्धमा लडिराखेका छौँ। हुनसक्छ हरेक दिन तपाईँले सुनिरहेको छ नयाँ नयाँ भाइरल इन्फेक्सन, नयाँ नयाँ यो चाहिँ रोगहरू चाहिँ रिमर्ज भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो अवस्था नआओस् भन्नको लागि कोभिड मात्र होइन, त्यसैले हामीले यस्ता सभा सम्मेलन समारोह यो भनौँ न यो चाहिँ पूजाआजालाई पनि समयअनुसार चाहिँ ढाल्दै लैजानुपर्छ। म्याडम अघि तपाईँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो नि, जस्तो चाहिँ यो दसैँ तिहार जस्ता पर्वहरूको अथवा हाम्रा जति पनि सांस्कृतिक पर्वहरू छन्, धार्मिक पर्वहरू छन्, गाई जात्रै भनौँ न, इन्द्र जात्रै भनौँ, हाम्रो त धेरै छ नि। हामी त संस्कृतिको रूपमा त धनी छौँ नि त एकदमै। अब कति बिर्सिँदै गयौँ होला, कति मान्दैनौँ होला, त्यो बेग्लै कुरा छ। तर धनी छौँ नि हामी। अर्काको जस्तो कहिले न्यु इयर आउला र मनाउला भनेर त्यसरी चाहिँ कुरेर ढुकेर बस्नु पर्दैन नि हामीले त होइन। हप्ता दिनमा चाडपर्व आउँछ हाम्रो। तपाईँहरू सानोमा हुँदा त अनि यसरी पढाइ हुँदैन थियो होला नि। ती दसैँ बनायो, तिहार बनायो, गाई जात्रा बनायो, इन्द्र जात्रा बनायो भनेर त हुँदैन थियो होला। रबन्तभरमा चाहिँ त्यो धार्मिक मनोवृत्ति हुने, मन हुने अथवा चाहिँ त्यो पक्षसँग चाहिँ नजिक हुने। अनि अहिले चाहिँ फेरि कसरी नहुने त? अहिले चाहिँ करिकुलममै राख्नु पर्यो, सानैदेखि नै पढाउनु पर्यो, कसरी मतलब तपाईँहरू कसरी निकट हुनुभयो? अहिलेको पुस्ता कसरी टाढा भयो? यस्तो हो, त्यति बेला हाम्रो पालामा टेक्नोलोजीको यस्तो बिघ्न विकास भएको थिएन नि। टेक्नोलोजीको विकास सँगसँगै मान्छेको भुलिने ठाउँहरू धेरै भए। मनोरञ्जनका साधनहरू घरभित्र आए, हातैमा आए, गोजीमा आए। अनि मनोरञ्जनका साधन गोजीमा हातमा भइसकेपछि त्यो बाहिर गएर चङ्गा उडाउन जरुरी नै भएन। आफन्तहरू भेटघाट गर्न जाने जरुरी नै भएन। मोबाइलमा भेटघाट हुने भए, आफन्त पनि मोबाइलमै भेटघाट हुने भए। अनि सबै कुराहरू मोबाइलमै भएर मोबाइलको अट्र्याक्सन यति धेरै भयो कि अर्को बाहिरी मनोरञ्जनमा जानलाई आवश्यकै जस्तो भएन। एउटा कुरा त्यो भयो। दोस्रो कुरा के हो भनेदेखि हाम्रो पालामा जसरी घरमा अलिकति ध्यानपूर्वक चाडपर्वहरूलाई मनाइन्थ्यो, विधिपूर्वक मनाइन्थ्यो, त्यो विधिपूर्वक मनाउन जाने परम्परामा पनि कमी हुँदै आयो। त्यहाँ दोस्रो कारण त्यो भयो। तपाईँहरू सानो हुँदाखेरि दसैँ मनाउँदाखेरि चाहिँ दसैँ तिहार जस्ता पर्वहरूको धार्मिक पक्षको बारेमा पनि परिवारमा छलफल हुन्थ्यो र? पूजाआजा गरिन्थ्यो नि त। त्यो त अहिले पनि हुन्छ नि। मुखले त्यो अहिले पनि त मान्छेहरू जान्छन्, त्यो पूजाआजा गर्छन्, प्रभु भन्छन्, हिँड्छन् नि त। त्यस्तो किसिमको होइन। तत्कालीन समयमा विधिपूर्वक गरिन्थ्यो। घरमा एउटा विधि नछुटाइकन विधि पो छुट्यो कि भनेर सतर्क हुन्थ्यो। त्यसरी सतर्कता अपनाउँदाखेरि गर्ने पूजाविधि र त्यसै रमाइलोको लागि पूजा गर्नुपर्छ, यति बेला देवीको गर्नुपर्छ भनेर जानुमा त फरक छ नि। अघिल्लै दिनदेखि तयारी भएर अब पूजा गर्न जानु छ भनेपछि कपडाहरू ठिक्क पारेर एउटा मानसिक रूपमा तयार, शारीरिक रूपमा तयार भएर एउटा सद्भावसहित त्यो पूजाले नि म्याडम, पूजाले चाहिँ वस्तु भनौँ न, तपाईँले देवीको पूजा गर्नुभयो भने आशीर्वादै मिल्छ कि सन्तोष चाहिँ मिल्ने हो? आशीर्वाद मिल्छ। यहाँनेरि मान्छेलाई थाहा छैन, यो भन्न जरुरी छ। तर त्यसमा भक्ति चाहिन्छ, त्यसभित्र सप्रेम प्रस्तुत हुनुपर्छ, साधना गर्नुपर्छ। जति बेला मलाई जे चाहिन्छ यस्तो देऊ देवी भन्दै गएर हुनेवाला छ। आज मान्छेले के भन्छ भने मलाई एसएलसी पास गराइदियो, बोको चढाउँछु, लड्डु चढाउँछु, गणेश भगवान भन्दै जान्छ नि, घुस खुवाउँदै जान्छ नि त। त्यस्तो होइन। अनि उसले त आशीर्वादको रूपमा उसलाई के चाहियो? डिस्टिङसन चाहियो, अथवा चाहिँ एमबिबिएस गर्दैछ भने ऊ स्योर सर्ट पास हुनु पर्यो होइन डाक्टर साहब? अथवा टियुमा छ भनेदेखि उसको चाहिँ राम्रो नम्बर ल्याएर पास हुनु पर्यो। यसै गरी आशीर्वाद प्राप्त हुन्छ त पूजा गर्न? यसरी त हुँदैन, कुनै हालतमा हुँदैन। त्यसमा देवीलाई अथवा कसैलाई पनि खुसी बनाउनको लागि साधना चाहिन्छ। लामो समयको एक दिन मलाई जति बेला चाहियो त्यति बेला भाकल गरेँ, अनि भोलिपल्ट अघिल्लो दिन पनि केही छैन, भोलिपल्ट पनि केही छैन। त्यसरी देवी झन् क्रुद्ध हुन्छन्। त्यसरी चाहिँ देवी झन् क्रुद्ध हुन्छन्। देवीलाई खुसी बनाउन, देवी देवतालाई खुसी बनाउनको लागि दृढ निश्चय
दृढ सङ्कल्पसहित जुनसुकै साधना गर्नु त्यो फलिफाप हुन्छ भनिन्छ नि। पहिला पहिला चाहिँ ऋषिमुनिहरूले यसो गरे त्यसो गरे, राजा महाराजाले मात्रै पनि होइन कि चाहेको देवी देवतासँग उनीहरू कुरा गर्न सक्ने हैसियतमा थिए। त्यो उडन्ते कुरा होइन नि, उनीहरूको साधनाले त्यो चिजलाई प्राप्त गर्न सक्थ्यो। त्यति दृढ सङ्कल्प। उनीहरू हावा मात्रै खाएर, उनीहरू पानी मात्रै खाएर यो इन्द्रियहरूलाई तिनटै सम्पूर्ण इन्द्रियहरू ती 6वटा रिपुहरू त उनीहरूको मुठीमा हुन्छ। न उनीहरूलाई काम वासनाले छुन्छ, न क्रोध, न लोभ, न मोह, न मात्सर्य छ। त्यो उनीहरूको नियन्त्रणमा छ। अनि शरीरभित्रै भएको उनीहरूको शक्तिलाई जागरण गर्न सक्ने क्षमता एक दिनको प्रयासले मलाई यसो गर्दै भनेर हुने होइन नि त। त्यो त भनेपछि आशीर्वादै प्राप्त हुन्छ। आशीर्वाद प्राप्त हुने विधिसम्मत ढङ्गबाट तपाईँले विधिसम्मत ढङ्गबाट भगवानको आराधना गर्नुभयो भने लामो समयसम्म आराधना गर्दा 100% म आज संस्कृतिको विद्यार्थीको नाताले म भन्दैछु कि 100% पुरा हुन्छ। तर त्यसमा चाहिँ दृढ सङ्कल्प म त सन्तोष मात्रै प्राप्त हुन्छ होला। मान्छेले त्यो गरे, मैले यति गरेँ, आनन्द आयो भनेर मात्र आनन्द मात्रै मान्छे होला भन्ने होइन। कहाँ मान्छेले चाहिँ मान्छेको साधना पूर्ण भयो भने सम्पूर्ण उसको चाहना मात्रै पुरा हुने होइन कि यो विश्व ब्रह्माण्डलाई नै ऊ आफ्नो मुठीभित्र अनि किन त मानिसहरू चाहिँ नि ती मानिसहरू को भन्दा जो पढा लेखा मान्छे छन्, अध्ययन गरेका मान्छेहरू छन्, अझ रिसर्च गरेका पनि छन् भन्नुहोस् न। अध्ययन गर्नु र रिसर्च गर्नु त अझ फरक छ नि। फरक कुरा हो त्यो। तिनीहरू किन त अनि भगवानै छैन भन्छन् त? तिनीहरूको ज्ञान नपुगेर। भगवानै छैनन् भन्नुको मतलब उनीहरूको ज्ञानले नधानेको। अब माथि माथि हेर्दाखेरि त तुरुन्त मलाई दे भन्दा त भगवान आएर त केही पनि दिने होइन नि त, होइन? तर दृढ निश्चित भएर सङ्कल्प गरेर आज पनि तपाईँ पशुपति जानुभयो भनेदेखि 30औं वर्ष 40औं वर्ष साधना गरेर उनीहरूको शक्तिबाट चाहिँ शक्ति प्राप्त गरेर ठुल्ठुला कुराहरू चाहिँ साधनाबाट पूर्ण गर्न सकेका छन्। तिनीहरू बौलाएर गएका हुन्। 50 वर्ष 60 वर्ष साधना गरेका छन्। पशुपतिनाथका गुफामा गएर हेर्नु, त्यहाँ गुफा छ भन्ने पनि कतिलाई थाहा छैन। 9-10वटा गुफामा त्यहाँ चाहिँ हिन्दू धर्मावलम्बी, त्यहाँ वैष्णव धर्मावलम्बी, त्यहाँ बुद्ध धर्मावलम्बी गरेर साधना गरेर आफ्नो शक्ति साधनाले उनीहरूले ठुल्ठुला विश्व विजय गरेका छन् आफ्नो साधनाबाट। यस्तो किसिमको शक्ति हुन्छ। त्यो शक्तिमा तर के हुनु पर्छ? विश्वास गर्नुहुन्छ तपाईँ? 100% तर साधनाले पुर्याउन सक्नु पर्यो नि। एक दिन मैले मागेर प्राप्ति हुने कुरा होइन नि। सुन्दा कथा जस्तो लाग्छ नि त। होइन, कथा कहाँ कथा हुन्छ? आज यहाँ चाहेर चाहिँ यहाँ एउटा कुरा चाहेर कसरी रामले चाहिँ त्यसरी चाहिँ कुन साधनाबाट चाहिँ त्यत्रो समुद्र तरेर गयो होला त? के गरी गयो होला त? कुन शक्तिले गयो होला त? कसरी चाहिँ सत्यको विजय भएर ठुल्ठुला युद्धहरूमा चाहिँ यी देवताहरूले जित्न नसकेको युद्धहरू देवीहरूले पराजित गरेर चाहिँ मुठीमा राखे त दानवहरूलाई। युनिभर्सिटीमा पढाउँदाखेरि पनि मान्छेहरूले तपाईँलाई यस्तै प्रश्न गर्छन् होला नि तपाईँको स्टुडेन्ट? किन नगर्नु? लु त्यसो भने कहाँ भगवान हुन्छ म्याडम तपाईँ त्यसै हामीलाई झुटो बोल्ने भन्छन् होला नि। यस्तो प्रश्न त आइहाल्छ किनभने गहिराइमा अध्ययन त पुगेको हुँदैन नि त। त्यो त धेरै अध्ययन गरेर छिचोलेर त्यसलाई बुझिसकेपछि मात्रै चाहिँ यसमा शक्ति छ, शक्तिको साधना गर्दा शक्ति प्राप्त हुन्छ, शक्ति आर्जन हुन्छ। तर एकछिनमा भाकल गरेर मैले अहिले मागेर केही पनि प्राप्त हुँदैन। डाक्टर साहब, अब यति कुरा सुनिसकेपछि चाहिँ अलिकति व्यक्तिगत कुरा गरौँ। यसपालि दसैँ चाहिँ कसरी मनाउने विचार गर्नुभयो त? अब दसैँ यसपालि मैले अब विविध कारणले गर्दाखेरि त्यसरी हर्षोल्लासका साथ मैले मनाउने अवसर मैले सक्दिनँ। अहिले पनि कोभिडको कारणले गर्दाखेरि पहिलेको जस्तो साथीभाइसँग बसेर भेटघाट रमाइलो गरेर चाहिँ मनाउनु मिल्दैन। एउटा पारिवारिक भित्र बसेर सानो टिका लगाएर मात्र गर्थेँ। अनि यदि मन्दिर दर्शन गर्नु छ भने मन्दिरमै भित्र प्रवेश नगरिकन बाहिरबाटै भगवानको नाम सङ्कीर्तन गरेर, अब म्याडमले भने जस्तै भगवानको नाम लिने बेलामा जति बेला त्यति बेला गर हुँदैन। त्यो साधनाका पनि प्रक्रियाहरू हुन्छ, त्यसलाई चाहिँ आफूलाई मन शुद्ध पार्ने, आफूलाई चाहिँ शुद्ध पार्ने भनेको स्नान गर्ने, होइन? केही नखाइकन भगवानका दर्शन गर्नुपर्छ, होइन? त्यसरी चाहिँ 9 दिनसम्म भगवानको दर्शन गर्ने। घर परिवारका सदस्य अहिले त अब मेरो परिवारमा हामी 2 जना मात्रै छौँ। डाक्टर साहबलाई चाहिँ म अलिकति व्यक्तिगतै सोध्न चाहेको, डाक्टर साहबले चाहिँ यो दसैँ तिहार भनेपछि यसको धार्मिक पक्षले छुन्छ कि अर्को सांस्कृतिक पक्ष अथवा चाहिँ अन्य पक्षले छुन्छ? यसलाई एउटा पक्ष मात्रै होइन, एउटा बहुपक्ष छ यसको। किन म नेवार परिवारमा चाहिँ बिलोङ गर्ने हुँदाखेरि अब यसको विशेष प्रसङ्ग छ मसँग नि, जुन म्याडमले भनिसक्नुभयो। अब यसलाई चाहिँ त्यसरी चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। अब एउटा पक्षलाई मात्र लिएर हुँदैन, त्यसरी चाहिँ हामी राम्रोसँग मनाउनु पर्ने हुन्छ। र त्यसको साथसाथमा अब एउटा चिकित्सक हिसाबले कुरा गर्दाखेरि मनाउने पनि अब यसरी व्यवहार परिवर्तन गर्नुपर्छ, भिडभाड नगर्ने, होइन?
अनि अघि भने जस्तै अब त्यो दसैँमा चाहिँ मासु नै खानुपर्छ भन्ने छैन। एउटा चाहिँ डाक्टर साहब चिकित्सक भएको नाताले प्रश्न चाहिँ दसैँको मध्यमा र दसैँ सकिएपछि तपाईँका आउने पेसेन्टहरूको मध्येको चाहिँ बढ्ता समस्या चाहिँ कुन चाहिँ बढ्ता समस्या लिएर तपाईँको धेरै जसो त यो बिचमा हाम्रो तपाईँले एकदमै राम्रो नन कम्युनिकेबल डिजिज नै बढी प्रकोप छन्, अहिले प्रकोपित भएका देखिन्छन्। कतिपय मानिसहरू यो बेलामा अब अघि नै त कुरा गरेँ तपाईँले स्विट ड्रिङ्क्सदेखि लिएर अल्कोहलिक ड्रिङ्क्सहरू, मासुहरू, धेरै चिल्लोहरू खाएर धेरै मानिसहरू चाहिँ बिरामी भएको देखिन्छ। कतिपयको चाहिँ अब यो ब्लडका विभिन्न प्यारामिटरहरू जाँच्ने क्रममा ब्लड सुगर लेभल एकदम घट्ट बढेको देखिन्छ। कतिपयको लिपिड प्रोफाइलहरू एक डिरेन्ज भएको होइन, मलाई तत्कालै औषधि गर्नुपर्ने अवस्था पनि आइराखेको हुन्छ। कतिपय यो दसैँ तिहारमा मद्यपान बढी मात्रामा गरेर बढी मात्रामा एक्सिडेन्ट भएका केसहरू पनि देखिएको छ होइन। त्यसले गर्दाखेरि अब दसैँपछि दसैँको बिचमा यस्ता घटनाहरू बढी मात्रामा बढी चाहिँ तपाईँहरूमा त्यस्तो आइरहेको हुन्छ है। त्यो लगभग तपाईँलाई थाहा हुन्छ अब यो के स्तरको केस आउँछ भनेर। अर्को कुरा चाहिँ अब यो खास गरेर चाहिँ अब सबैभन्दा बढी प्रयोग गर्ने मद्यपान नै हो। कतिपय भनौँ न छोडेका मानिसहरूले पनि सङ्गतले गर्दा फेरि चाहिँ रक्सी खान सुरु गर्ने, आफ्नो कलेजो बिगार्ने, आफ्नो स्वास्थ्य अवस्था गिराउने त्यस्तो अवस्थाको धेरै देखिएको छ। त्यसले गर्दाखेरि यी चिजहरूलाई हाम्रो त्यस्ता चिजहरू मात्रै खानु पऱ्यो। मैले भन्ने गरेको छु सिम्पल वर्डमा खानुपर्छ, छानु खानु हुँदैन भन्ने गरेको छु मैले। छानु भनेको जसले चाहिँ हाम्रो स्वास्थ्यलाई बिगार्छ, नकारात्मक असर, त्यस्ता चिजहरू खानु हुँदैन। खाने चिज मात्रै खानेकुरा मात्रै खानेकुरा मात्रै खाने होइन, नखाने कुरा किन तर मिलाएर खाने। मान्छन् त तपाईँहरूले यस्तो सुझाव दिनुहुन्छ नि बिरामीहरू आइसकेपछि यो नगर्नु मान्छन् त? अनि त्यसका अल्टरनेटको बारेमा भन्नुपर्ने हुन्छ। मासु खान भने अब के खान सकिन्छ त भन्ने कुराहरू, दुध दही पनि प्राप्त गर्न सकिन्छ, चिजहरू खान सकिन्छ, तरकारी खान सकिन्छ, गेडागुडी खान सकिन्छ। मैले कति त्यस्तो मान्छे देखेको छु डाक्टर साहब कि डाक्टर साहबहरूले चाहिँ यो धुम्रपान छोड्नुहोस् तपाईँले भनेर चेतावनी दिने, म बरु उपचारै गर्दिनँ धुम्रपान चाहिँ छोड्दिनँ भनेर च्यालेन्ज गरेँ होइन मान्छे देखाएको छु डाक्टर साहब मैले। अनि उहाँलाई राम्रोसँग काउन्सिलिङ गर्नु सक्नु पऱ्यो। काउन्सिलिङ स्किलमा भन्नुपर्छ, कसरी सम्झाउनुहुन्छ तपाईँले, विभिन्न किसिमको उदाहरणहरू प्रस्तुत गर्नु पऱ्यो होइन, उहाँलाई देखाउन सक्नु पऱ्यो नि त। त्यसरी उहाँको आन्तरिक इटर्नल के भन्छ भित्रको आन्तरिक शक्तिलाई उहाँले जगाइदिनु पऱ्यो। जगाइदिँदाखेरि यसरी चाहिँ मानिसहरूले चाहिँ कन्ट्रोल गर्न सक्छ। म्याडम अब अन्त्यमा चाहिँ यसपालि तपाईँको दसैँ कसरी बित्छ? मलाई त डाक्टर साहेबले अघि भनेको कुरा एकदम चित्त बुझिरहेछ। म संस्कृतिको विद्यार्थीले भन्दा अझ आधिकारिक होला त्यो चाहिँ शीर्षकमा यो पूजा गर्दा दर्शन गर्दाखेरि हाम्रो धर्मशास्त्रमा के भनेको छ भनेदेखि गजुरलाई मात्रै हेरेर पनि पूर्ण देवतालाई दर्शन गरेको, भित्र गएर दर्शन गरेकै पुण्य प्राप्ति हुन्छ मन्दिरको गजुरलाई। जस्तो डाक्टर साहेबले भन्नुभयो भने यो कुरा थाहा हुनु पर्यो कि सबैलाई। गजुरमा जस्तो चाहिँ पशुपतिनाथमा दर्शन गर्न गयो भनेर भित्र पशुपतिनाथको लिङ्गसम्म पुग्नु पर्दैन, परैबाट गजुरमा दर्शन गर्दा पनि पशुपतिनाथको लिङ्गमा दर्शन गरे जत्तिकै पुण्य प्राप्ति हुन्छ। त्यो पनि अवस्था भएन भने दोस्रो अवस्था के हुन्छ भने त्यहाँ गएका दर्शनार्थीहरूको दर्शन गऱ्यो भने पनि भगवानको दर्शन गरेकै पुण्य प्राप्ति हुन्छ। दर्शनार्थीको मात्रै पर बसेर भगवानलाई दर्शन गर्न जो अरू गएका छन् नि भिडभाड, संस्कृति बुझेको जस्तो हामी गयौँ भने त त्यस्तो गर्छौँ। यो भिडभाड छ, यो भिडभाडमा जानु हुँदैन कि गजुरको मात्रै दर्शन गर्दा पनि उत्तिकै पुण्य प्राप्ति हुन्छ भन्ने। भित्र गएर त्यो मूर्तिलाई नै छुएर अनि त्यसमा लड्डु कोच्चाइ नै दिएर त्यसो गरेर गणेशलाई त्यस्तो शास्ति हो। त्यो भगवानलाई त्यस्तो होइन। मानस पूजा परबाट नै गजुरलाई दर्शन गर्दाखेरि पुरै भगवानलाई दर्शन गरेको प्राप्ति हुन्छ। त्यो त मन्दिरको प्राङ्गणमा पनि पुग्नु पर्दैन। अनि त्यति भएन भने दर्शनार्थीलाई दर्शन गर्दा मात्रै पनि पुरै भगवानलाई दर्शन गरेको पुण्य हुन्छ। म त्यसै गर्छु अरू बेला पनि। त्यो पूजा गर्दा चाहिँ भोकै बस्नुपर्ने कारण चाहिँ के? पर्दैन, भोकै बस्नुपर्छ कहिले पनि भनेको छैन। शारीरिक अवस्थिति अनुसार चाहिँ विकल्प दिएको छ हाम्रो धर्म र संस्कृतिले। आफ्नो शारीरिक अवस्थिति अनुसार आफ्नो शरीरलाई मार्नु, यातना दिनु भनेको चाहिँ धर्मलाई मार्नु हो। किन? सबभन्दा पहिला आफ्नो शरीरभित्रै देवताको बास छ भन्ने छ नि त हाम्रो मान्यता। त्यस कारणले नै उहाँ डाक्टर साहेबहरू म पूजा गर्नुहुन्छ नि, आफूभित्रै देवता छ भनेर त्यो एक दिन स्वीकार्नु भएको छ कि त्यो एकदम राम्रो गर्नुभएको छ। किन? त्यो भित्रको देवतालाई दुःख दिएर बाहिरी देवतालाई सुख दिनुपर्छ भन्ने हाम्रो धर्म र संस्कृतिले भनेको छैन। मैले के देख्छु भनेदेखि समस्या संस्कृति नबुझेको कारणले विभिन्न समस्याहरू आएका छन्। संस्कृतिलाई बुझ्नु हो भनेदेखि हाम्रो धर्ममा खलल नगरिकन
धर्ममा कुनै पनि परिवर्तन नगरिकन, धर्ममा कुनै पनि गिरावट नल्याइकन सम्पूर्ण यो कोभिडको समयमा पनि हाम्रो धर्म र संस्कृतिलाई पूर्ण रूपमा पालना गरेर मनाउन सकिन्छ। गजुरको दर्शन, त्यस्तै गरेर चाहिँ यो भक्तजनहरूको दर्शन, त्यहाँ किन भित्र त जानु पर्दैन रहेछ त? पूर्ण पुण्य प्राप्ति हुँदो रहेछ त। यो संस्कृतिलाई बुझाउनु पर्यो कि पहिलो कुरा। यो नबुझेर समस्या भएर छ। नबुझेर समस्या यसमा ठुलो जिम्मेवारी चाहिँ तपाईँहरूकै आयो, त्रिभुवन विश्वविद्यालयकै आयो। हो, डाक्टर साहेबले अप्रत्यक्ष भनेको भने हुनुहुन्छ, म पर बसेर दर्शन गर्छु गर्नुहुन्छ, धर्मले नै दिएको छ क्या त्यो कुरा। अब गजगुरुको दर्शन गरेर पूर्ण पुण्य प्राप्ति हुनुहुन्छ भन्ने मलाई पो थाहा छ त, हामी संस्कृतिको विद्यार्थीलाई थाहा छ। हामी जाँदैनौँ भिडमा, तर पुण्य पनि प्राप्ति गर्छौँ। आज यति कुरा भए पनि चाहिँ सार्वजनिक रूपमा चाहिँ मिडिया मार्फत चाहिँ तपाईँको कुरा आयो म्याडम। अब यो कुरा हाम्रो दर्शकहरू जसले हेरिराख्नु भएको छ, मलाई कम्तीमा पनि एउटा मेसेज, एउटा सन्देश त गयो नि त। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले खास गरी कोभिडको सङ्कट पनि छ, अनि बडा दसैँ तिहार यी पनि छन्, मनाउनु पनि परेको छ, अनि त्यसबाट सचेत हुँदै जोगिनु पनि परेको छ। त्यो चाहिँ कसरी गर्ने त भन्ने बारेमा चर्चा गरेका थियौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिउँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।